आदरणीय दर्शकवृन्द नमस्कार। लेक्स नेपाल मार्फत ल टकबाट हामीले निरन्तर अहिले संसद विघटन पछाडि देखिएका परिदृश्यहरूमाथि छलफल गर्नका लागि हामीले यस संविधानको विभिन्न पक्षबाट हामीले छलफल गर्न र यसलाई राजनीतिक रूपमा अन्तर्राष्ट्रिय चासोका रूपमा यसलाई कसरी हेर्ने भन्ने विषयमा हामीले छलफल गर्नका लागि एउटा निरन्तर रूपमा हामीले यो छलफलको प्रक्रिया थालेका छौँ। आजबाट विभिन्न रूपमा हामीले संवैधानिक विश्लेषण अथवा संवैधानिकका पक्षहरू, कानुनका पक्षहरू, संवैधानिक नैतिकताका पक्षहरूबाट हामीले यहाँभन्दा अगाडिका अन्तर्वार्ताहरूमा थुप्रै चर्चा पनि गऱ्यौँ। तर यो अन्तर्वार्तामा हामीले विशेषतः त्यो संवैधानिक व्याख्या, संवैधानिक नैतिकताका कुरा त छँदैछन्, तर सँगसँगै यो अहिलेको परिदृश्य घट्नुको पछाडिका कारणहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जोडिएका, यसलाई हामीले भूगोलको राजनीतिबाट चाहिँ कसरी हेर्ने, कसरी एनालाइज गर्ने, त्यसै गरी अहिले जसरी अब गणतन्त्रमाथि खतरा आयो भन्ने खालको पनि टिप्पणी भइरहेका छन्। संविधानमाथि कुल्चियो, यो संविधानलाई कुल्चियो अथवा गणतन्त्र खतरामा पर्यो भन्ने खालका पनि एनालाइज भइरहेका छन्। जसरी पछिल्लो चरणमा राजा ज्ञानेन्द्रको वक्तव्य आएको छ अथवा उहाँको जुन प्रतिक्रिया आएको छ, त्यसले पनि कता कता यो अहिलेको बहुदलीय सिस्टममाथि नै ठुलो धक्का पुग्ने हो कि भन्ने खालका पनि चासो र चिन्ता व्यक्त गरेका छन्। यी विभिन्न दृष्टिकोणबाट आज हामीले यो संसद विघटनलाई एनालाइज गर्ने प्रयास गर्दैछौँ। प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ संवैधानिक कानुनका जानकार अधिवक्ता ओम प्रकाश अर्याल। उहाँसँग आज हामी विशेषतः यो अहिलेको अवस्था आउनुको पछाडिको कारण के हुन्, केसम्म जोडिएका छन्, यसको अवयव कहाँसम्म छ र यसमा चाहिँ कसको बढी चासो छ अथवा कसको गल्ती छ, कसको दोष छ, कुन पात्रहरू संलग्न भएका छन् भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। अब विलम्ब नगरिकन हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ अधिवक्ता ओम प्रकाश अर्याल, जो संवैधानिक कानुनका जानकार पनि हुनुहुन्छ। हामीले उहाँसँगको अबको क्रम उहाँसँग अगाडि बढ्ने प्रयास गर्दैछौँ। स्वागत छ सर सुरुमा यहाँलाई कार्यक्रममा। धन्यवाद। अब जसरी संसद विघटन भएको छ, मैले एउटा सामान्य तपाईँको सर्फेसियली तपाईँको आफ्नो विचारलाई लिन खोजेँ। यसलाई सामान्य रूपमा हेर्दाखेरि तपाईँ आफैले चाहिँ यसलाई यो कदमलाई कसरी हेर्नु भएको छ? यो कदम के छ भने जानी एकदम योजनाबद्ध ढङ्गले संविधान माथि चाहिँ प्रहार भएको देख्छु मैले यसमा। किन भन्दा कुनै व्याख्या गर्नुपर्ने व्याख्याको गुन्जाइस रहेको अवस्था छैन अहिले। अब तपाईँले छलफल त गरिसक्नु भएको छ कि अब संविधानको धारा 76 को उपधारा 3 बाट 4 नभइकन 5 मा पुग्दैन। 3 मा गइसकेपछि 4 मा जानुपर्छ। 4 बाध्यात्मक हो, 4 मा नजाने हो भने राजीनामा दिने हो। अब पदरिक्त भइसकेपछि या 4 मा गइसकेपछि पदरिक्त हुन्छ या चाहिँ राजीनामा दिइसकेपछि पदरिक्त हुन्छ। हो त्यो पदरिक्त भइसकेपछिको अवस्थामा नयाँ सरकार गठनको लागि चाहिँ राष्ट्रपतिलाई सल्लाह दिने कुरा हुन सक्ला प्रधानमन्त्रीले, र त्यसपछि चाहिँ नयाँ सरकार गठनको लागि सूचना निकाल्ने कुरा होला, आह्वान गर्ने कुरा होला। त्यो सूचना निकाल्दा पनि 21 घण्टाको भनेर जसरी निकाल्यो त्यो पनि आफैमा चाहिँ संविधानको विपरीत छ। संविधानको धारा 76 को उपधारा 8 ले यस्तो समय चाहिँ 35 दिनसम्म पनि दिन सकिने व्यवस्था छ। सरकार गठनको लागि 35 दिनसम्मको समय हुन्छ भनेपछि यो सबै कुराहरू हेर्दाखेरि संविधानका स्पष्ट प्रावधानहरूलाई मिचिएको अवस्था छ। त्यसकारणले यो एउटा चाहिँ असंवैधानिक काम त हो नै, तर यो संविधान माथिको प्रहार पनि हो, एट्याक अन द कन्स्टिट्युसन पनि हो भन्ने कुरा मैले स्पष्ट देख्छु। र यसको पछाडि विभिन्न स्वार्थहरू छन्, तिनको बारेमा हामी चर्चा गर्छौँ। त्यो बाहेक अरू राजनीतिक स्वार्थहरू पनि छन्। जसरी धारा 5 मा गएर त्यो पनि टेस्टेड नभइकन जसरी संसद विघटन भयो, यो जस्तो केपी शर्मा ओलीको कदम, यहाँभन्दा अगाडि पनि उहाँले संसद विघटन एज अ बहुमतको सरकारका रूपमा संसद विघटन गर्नुभयो। त्यस पछाडि पनि उहाँले 2 लाई फेस गर्नु भएन अथवा 3 मा फेस गर्दै गर्दा उहाँले विश्वासको मत पाउनु भएन। त्यसै गरी 4 मा 5 मा त अब म जाँदिनँ, मैले विश्वासको मत लिँदिनँ भनेर भन्नुभयो। यो श्रृङ्खलाबद्ध यसलाई हामीले हेर्दाखेरि यो उहाँको सुरुदेखिको नियत कता अब यो विश्लेषकहरूले सुरुदेखिको नियत उहाँले संसद विघटन गर्ने थियो भन्ने खालको पनि एनालाइज गर्नु भएको छ। जस्तो तपाईँ आफैले यसलाई हेर्दाखेरि, किन भन्दा 1 मा उहाँले त्यो विश्वासको मत लिनु परेन, 2 मा उहाँले 2 मा जाँदाखेरि पनि अब त्यो भएन, सम्भव भएन, 3 मा जाँदाखेरि पनि उहाँले लिन सक्दिनँ भन्ने खालको कुरा गर्नुभएको थियो र 5 मा फेरि आफैले दाबी गर्नुभयो र अन्तिममा संसद विघटन भयो। यो प्रक्रियालाई चाहिँ आम सर्वसाधारणले के बुझ्ने, कसरी बुझ्ने? कतिपय विश्लेषकहरूले यो त नियोजित रूपमा थियो भनेर एनालाइज गर्दै गर्दाखेरि त्यसलाई पुष्टि गर्ने हामीसँग आधारहरू छन्। यो
एउटा चाहिँ प्रक्रियाबाट हेर्दाखेरि प्रक्रिया दूषित छ र कन्टेन्टको चाहिँ सही मूल्याङ्कन भएको छैन। कन्टेन्ट भनेको संख्याको पनि सही मूल्याङ्कन भएको छैन। दुई ठाउँमै त्रुटि गरिएको छ। अब प्रक्रिया म्युट भइरहेछ, तपाईँको अनम्युट गर्नु होला। उहाँ चाहिँ अल्पमतको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। अब त्यसलाई छल्ने एउटै उपाय छ, उहाँले राजीनामा दिएमा छल्न सक्नुहुन्छ र पदरिक्त गर्न सक्नुहुन्छ। होइन भने उहाँले त्यो फेस गर्नुपर्छ। फेस गरिसकेपछि उहाँले विश्वासको मत पाउनुभयो भने अर्को दुई वर्ष सरकार चलाउन पाउनुहुन्छ। होइन भने पदरिक्त हुन्छ। त्यसपछि मात्रै नयाँ सरकारको खोजी गर्ने हो। तर उहाँले त्योभन्दा अगाडि नै गर्नुभयो। उहाँले राजीनामा पनि दिनुभएको छैन। भनिसकेपछि यो प्रक्रिया दूषित हो। अब यो दूषित प्रक्रियामा अरू पार्टीहरू समावेश हुनु हुँदैन थियो। दूषित प्रक्रियाबाट आह्वान गरिएको चाहिँ सूचनालाई चाहिँ उहाँहरूले मान्यता दिएर फेरि त्यो चाहिँ दाबी गर्न जानुभयो। त्यो चाहिँ गल्ती गर्नुभयो उहाँहरूले। उहाँहरूले के ठान्नुभयो, विपक्षीहरूले संख्या ठुलो कुरो हो, कन्टेन्ट ठुलो कुरो हो भन्ने जान्नुभयो, परिमाण ठुलो कुरो हो भन्ने जान्नुभयो। तर होइन, कानुनमा चाहिँ परिमाण भन्दा पनि प्रक्रिया ठुलो कुरो हुन्छ। प्रक्रियालाई पहिला चाहिँ दूषित हो कि नदूषित प्रक्रिया हो भने दूषित प्रक्रियालाई उहाँहरूले चुनौती दिनुपर्छ। उहाँले अदालतमा त्यतिखेरै चाहिँ मुद्दा दिनु पर्थ्यो। तत्काल अन्तरिम आदेश भएर रोकिन सक्ने सम्भावना हुन्थ्यो। तर उहाँहरू त दूषित प्रक्रियामा सहभागी भएर त्यसको एउटा हिस्सा बनिसकेपछि अनि फेरि अर्को धोखाधडी भयो उहाँहरूमाथि। उहाँको परिमाणलाई पनि स्वीकार गरिएन, उहाँहरूको बहुमत त्यो हस्ताक्षरलाई पनि स्वीकार गरिएन र बल्ल उहाँहरूले अहिले चाहिँ उहाँहरूको चेत खुलेको अवस्था छ। त्यसकारण यो चाहिँ प्रक्रिया पनि दूषित छ। कन्टेन्टको पनि चाहिँ सही मूल्याङ्कन भएन। कन्टेन्ट भनेको संख्या हो। संख्यामा चाहिँ देउवाले जुन दाबी प्रस्तुत गर्नु भएको छ त्यो हस्ताक्षर चाहिँ अकाट्य कुरा हो। अब एउटा विश्वासको मत प्राप्त गर्ने स्पष्ट आधार हो त्यो हस्ताक्षर भनेको। त्यसमा जुन आधार टेकेर राष्ट्रपतिले संसदको विघटन गर्नुभयो, त्यो आधार उहाँले टेक्दाखेरि अब दुवैको दाबी चाहिँ मिल्न नगएको अथवा दाबी जुन पर्यो त्यो दाबी चाहिँ नमिलेको भनेर उहाँले जुन आधार टेक्नु भएको छ त्यो नमिलेको हो कि अथवा त्यो अधिकार उहाँलाई छ कि छैन, यसलाई यो दाबी साँच्चीकै नमिलेको हो उहाँहरू दुवैजनाको प्रधानमन्त्रीमा? होइन, ऊ प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी चाहिँ नमिलेको, उहाँको हकैया नै छैन। उहाँले त सरेन्डर गर्नु भएको नि, हात खडा गर्नु भएको नि त। जस्तो हकदैया छैन, अझै यसलाई क्लियर गर्नुहुन्छ? हकदैया, मैले यहाँनिर बिचमा रोकेँ, हकदैया उहाँको किन पुग्दैन? किन भन्दाखेरि उहाँ 3 अनुसार मैले सरेन्डर गरेँ भन्नुभयो, 5 अनुसार उहाँको हकदैया किन पुग्दैन, त्यसलाई पनि अलिक प्रश्न पारिदिनुहुन्छ? उहाँको हकदैया किन पुग्दैन भने उहाँले मैले 3 को प्रधानमन्त्री हुँ तर मैले चाहिँ विश्वासको मत पाउने आधारै छैन, मसँग त हुँदा 93 जना मात्रै मान्छे छ भन्ने खालको कुरा गर्नुभयो नि उहाँ त। भनिसकेपछि उहाँले चाहिँ त्यो विश्वासको मत लिन सक्ने उहाँसँग त्यो आधारै नभएको कारणले न उहाँले चाहिँ त्यो गिभ अप गर्नु भएको भन्नुहुन्छ नि त। भनिसकेपछि उहाँले उहाँको हकदैया कसरी हुन्छ? उहाँको पार्टीबाट अरूलाई अगाडि सारे हुन सक्यो होला, उहाँको चाहिँ हकदैया पनि छैन। र उहाँले फेरि जे चाहिँ आधारमा दाबी प्रस्तुत गर्नु भएको छ पार्टीको त्यो चाहिँ लेटर प्याडमा सही गरेर, पार्टीको निर्णय पनि छैन त्यहाँ भन्नुहुन्छ भने। पार्टीको निर्णय छैन, ल उहाँको पार्टीको त मानिदिउँ, उहाँ संसदीय दलको नेता हो, तर जसपाको त त्यहाँ निर्णय छैन। हेर्नुहोस्, एकजना अध्यक्षले सही गर्नु भएको छ, जबकि 2 जना अध्यक्षले सही नगरेसम्म हुँदैन। संसदीय दल उहाँको वैधानिक होइन, संसदीय दलको नेता चाहिँ राजेन्द्र महतो होइन। अहिले त्यो कुरा चाहिँ संसदको सचिवालयले चिन्दैन। अहिले संसदको सचिवालयले मान्यता नदिएको राजेन्द्र महतोलाई संसदीय दलको प्रमुख मान्न पनि मिल्ने अवस्था छैन, नेता मान्न मिल्ने अवस्था पनि छैन भनेपछि त्यो त स्वतः अस्वीकार्य कुरा थियो। अब त्यो एउटा कुरा छँदैछ। तर यता देउवाको जुन 149 जनाको हस्ताक्षर सहित छ कि त हस्ताक्षर होइन भन्नु पर्यो, त्यसमा शङ्का हुनु पर्यो। जब हस्ताक्षर हो भनेदेखि त विश्वासको मत प्राप्त गर्ने स्पष्ट आधार भयो नि त त्यहाँनिर, हो त्यसलाई किन इन्कार गर्नुभयो भन्ने प्रश्न छ यसमा। त्यसकारणले यो चाहिँ दूषित जस्तो राष्ट्रपतिबाट हुनुपर्ने के थियो, गल्ती कहाँ भयो त्यसो भए? यो यहाँनिर हामीले पुग्दाखेरि एकजनाबाट 149 वटा हस्ताक्षर गएको छ, एकजनाबाट 153 गएको छ र दुवै मिलेन भनिदिनु भयो। गल्ती चाहिँ खास कहाँनिर भयो? यसको अहिले चाहिँ हामीले एनालाइज गर्दाखेरि कहाँ चाहिँ के गल्ती भयो? गल्ती दुईटै कडीमा। पहिलो कुरा चाहिँ उहाँले अब नयाँ सरकार गठनको लागि सिफारिस गर्नुभयो प्रधानमन्त्री केपी ओलीले, त्यसलाई नै अस्वीकार गर्नु पर्थ्यो। संविधान विपरीतको कुरा उहाँले रोक्नुपर्छ। राष्ट्रपतिले सामान्यतया प्रधानमन्त्रीका सिफारिसहरू रोक्न मिल्दैन, संविधान बमोजिमका सिफारिसहरू रोक्न मिल्दैन। किन संविधान बमोजिममा त विभिन्न चोइसहरू हुन्छ नि त। त्यो चोइस मध्ये कुन चोइसमा जाने, कुन विकल्पमा जाने भन्ने कुरा त्यसमा रोक्न मिल्दैन। त्यहाँ उहाँले आफ्नो प्रयोग गर्न पाउनुहुन्न आफ्नो विवेक।
तर जहाँ चाहिँ संविधान विरुद्धको कुरा छ, किन संविधान विरुद्धको कुरा भनेको त संविधानमाथि एट्याक हो नि त, हो त्यसलाई रोक्नुपर्छ संविधानको संरक्षक भएको हैसियत। जब उहाँले धारा 76 को 4 लाई बाइपास गर्नुभयो त्यतिखेर रोक्नु पर्थ्यो एउटा कुरा। अब दोस्रो कुरा फेरि त्यो प्रोसेस अगाडि बढ्यो र दाबी पर्यो भने पनि त दाबी त स्पष्ट आधार सहित बहुमत विश्वासको मत पाउने आधार सहित दाबी परिसकेपछि त्यसलाई उहाँले चाहिँ अस्वीकार गर्न हुँदैन थियो नि त, त्यसको गलत व्याख्या गर्नुभयो, त्यसको गलत विश्लेषण गर्नुभयो नि, गल्ती गर्नु। तर राष्ट्रपतिको फेरि उहाँले फेरि आफै के भन्नुहुन्छ भन्दा हामीले राष्ट्रपतिलाई नै सेरोमोनियल बनायौँ, हामीले त त्यो जे यता मन्त्री परिषदबाट आउँछ त्यो निर्णय गर्ने मात्र बनायौँ, त्यही भएर राष्ट्रपतिलाई उहाँले यहाँभन्दा अगाडि पनि बारम्बार उहाँले मिडियालाई पनि भन्नुभएको छ। राष्ट्रपतिलाई दोष किन दिइरहेको, राष्ट्रपति किन बदनाम गरिरहेको, गणतन्त्रात्मक संस्थाको किन बदनाम गरिरहेको भनेर उहाँले के भन्नुहुन्छ भन्दाखेरि हामीले सेरोमोनियल कन्स्टिट्युसनमै सेरोमोनियल रोल दिइसके पछाडि मन्त्री परिषदले जे निर्णय गर्यो त्यो उहाँले मान्नै पर्छ भन्ने खालको हो। हाम्रो संविधानले के त्यही रोलमै राखेको छ? होइन, यसमा स्पष्ट हुनुपर्छ। जब चाहिँ एउटा ट्रान्जिसनको फेज हुन्छ, एउटा मन्त्री परिषदबाट अर्को मन्त्री परिषद, एउटा सरकारबाट अर्को सरकारमा जाने, एउटा सरकारले राजीनामा दिएर बसिया छ, अर्को सरकार गठन गर्नुपर्ने त्यो सानो समयको जम्चर हुन्छ नि, हो त्यो जम्चरमा चाहिँ राष्ट्रपतिको अधिकार जिम्मेदारी अलि बढेको हुन्छ। त्यतिखेर उहाँले त अहिले चाहिँ 1 घण्टा 2 घण्टा 4 घण्टाको लागि चाहिँ अब भइरहेको कामचलाउ प्रधानमन्त्रीको सल्लाह लिनुभन्दा पनि आफ्नो विवेक प्रयोग गरेर आउने प्रधानमन्त्री, त्यसपछि नियुक्त हुने प्रधानमन्त्रीको सपोर्ट लिने कुराहरू हुन्छ नि उहाँको। त्यसरी एउटा इन्टिग्रेटेड रूपमा हेर्नु पर्यो नि त। जाँदै गरेको प्रधानमन्त्रीको चाहिँ सल्लाह उसको स्वार्थमा चल्ने होइन, आउँदै गरेको सम्भावित प्रधानमन्त्रीसँग फेरि एउटा कन्फिडेन्समा रहेर काम गर्नुपर्ने हुन्छ नि त उहाँ। त्यसकारणले संविधानमै स्पष्ट लेखिएको छ सल्लाह र सम्मति, सिफारिस सल्लाह वा सम्मति। सम्मति भनेको कन्करेन्स अफ ओपिनियन हो। राष्ट्रपतिको पनि त्यहाँ अनिवार्य सहमति चाहिने विषयहरू हुन्छ कतिपय अवस्थामा। राष्ट्रपति असहमत हुने ठाउँहरू हुन्छ नि त, जस्तो चाहिँ एउटा इजलासमा बस्ने न्यायाधीशले एउटा चाहिँ एउटा ओपिनियन कन्करेन्स अफ ओपिनियन दिएन भनेदेखि त्यो फैसला बन्दैन नि। राष्ट्रपति र प्रधानमन्त्रीको हकमा पनि त्यही हो। तर त्यो जब अन्तिम त्यो संक्रमणको एउटा चाहिँ ट्रान्जिसनको फेज हुन्छ त्यतिखेर राष्ट्रपति प्रिभेल गर्छ, किन भन्दा राष्ट्रपतिको लागि 2-4 घण्टाको समय हुन्छ। त्यतिखेर नयाँ प्रधानमन्त्रीको कन्फिडेन्स लिनुपर्ने हुन्छ उनले, उसले कसरी विश्वास गर्ला, उसलाई कसरी विश्वास दिलाउने भनेर त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यसकारण यो ट्रान्जिसनको पोइन्टमा चाहिँ राष्ट्रपतिसँग केही न केही बढी जिम्मेदारी र भूमिका हुन्छ। अब यसलाई अझै राजनीतिक रूपमा हेर्ने हो भने जसरी अब जसपाले केपी शर्मा ओलीलाई सबैतिरबाट सबै दलबाट असहयोग हुँदै गर्दाको अवस्थामा जसपाले जसरी केपी शर्मा ओलीलाई साथ दिइरहेको छ, नेकपा एमालेलाई साथ दिइरहेको छ, यो अवस्थामा फेरि अर्को पनि के पनि जोडौँ भन्दाखेरि रिसेन्टली हाम्रो अर्को एउटा अध्यादेश पनि जारी, त्यो त औपचारिक रूपमा त्यो प्रकाशनमा त आएको छैन, तर स्वयं सरकारका मन्त्री हृदय त्रिपाठीले चाहिँ आफ्नो चाहिँ फेसबुकमै उहाँले त्यो स्वागत छ त्यो नागरिकता सम्बन्धी अध्यादेश ल्याइएकोमा, त्यो चाहिँ जन्मसिद्ध नागरिकलाई त्यो जन्मसिद्धका छोराछोरीहरूलाई त्यो चाहिँ अब एउटा खालको त्यो वंशजको नागरिकता दिने भन्ने खालका पनि आइरहेको छ। त्यो सँगसँगै फेरि शपथको पनि त्यो एउटा अध्यादेशै आयो, अब फेरि महामारीको पनि अध्यादेश आयो। त्यो सँगसँगै यी अध्यादेशहरू यसरी आएका छन् कि त्यो त्यसले अहिले नेपाल राजनीतिमा जसरी जसपा र एमाले अथवा केपी शर्मा ओलीलाई साथ दिइरहेको छ त्यसले यो साँच्चीकै नेपालका भित्रका नेताहरूको मात्रै यसमा केही तलमाथि छ अथवा गठजोड छ अथवा त्योभन्दा बाहिर पनि केही इन्ट्रेस्ट छ? तपाईँ आफैले चाहिँ के देख्नु भएको छ यो अहिलेको यो प्रकरणमा? यो प्रकरणमा हाम्रो दक्षिणको शक्तिको प्रत्यक्ष हात छ। जब सामन्त गोयल नेपाली जनतालाई थाहा नदिकन, नेपालको प्रधानमन्त्री नेपालको सरकारले पनि नेपाली जनतालाई थाहा नदिन खोजेको अवस्थामा, लकडाउनको अवस्थामा प्लेन लिएर सिङ्गो प्लेन लिएर आउँछन् र त्यो कुरा गोप्य राख्न खोजिन्छ। जब मिडियाले थाहा पाउँछ, जनताले थाहा पाउँछन्, तब बल्ल चाहिँ आएको कुरासम्म हो भनिन्छ, तर के कुरा भयो भनिँदैन। त्यसपछि यस्ता खालका घटनाक्रमहरू विकसित हुँदै जान्छन् भनेदेखि यसलाई हामीले कसरी हेर्ने भनेपछि यसपछि चाहिँ जति पनि कार्यहरू भइरहेका छन् दक्षिणलाई अनुकूल हुने गरी भइरहेछन्। नेपालको चाहिँ चाइनासँग पनि राम्रो सम्बन्ध थियो, निकै घनीभूत सम्बन्ध थियो। त्यसपछि चाइनासँगको सम्बन्ध हाम्रो करिब अब चाहिँ एउटा धेरै नै अप्ठ्यारो परिस्थितिमा धेरै नै एउटा दूरी कायम भइसकेको छ। यो महामारीको अवस्थामा पनि चाइनाले सहयोग दिन खोज्दा पनि त्यो लिएको छैन। औषधि खोपका कुराहरूसम्म पनि अस्वीकार गर्ने तहसम्म पुगिया छ भनेपछि यसले छर्लङ्ग देखिन्छ कि यो दक्षिणको उक्साहटमा भइरहेको छ। अब यो अवस्थामा यो अहिले जे भइरहेको छ यसबाट जनता त आक्रान्त छन्, जनताको झन् अवस्था हेर्ने भने झन् भयावह छ। अब जुन कोरोना महामारी जुन बढ्दै गइरहेको छ जुन अवस्थामा त्यसले जनतालाई झन् आक्रान्त अवस्था ल्याइदिएको छ। यसबाट फाइदा अथवा यो विघटनबाट त्यो त केपी शर्मा ओलीले पनि आफैले आफ्नो भाषणमा फेरि बारम्बार म दुर्घटनातिर लादिनँ, म एउटा सल्युसनतिर लान्छु भन्नुहुन्छ।
तर फेरि यतातिर विपक्षीले यहाँ घाटा छ यो भने झनै हामी अब एउटा अँध्यारो सुरुङमा गयौँ भन्ने खालका पनि प्रतिक्रिया आइरहेका छन्। यसबाट चाहिँ फाइदा चाहिँ कसले चाहिँ यहाँबाट लाभ लिन खोजिरहेको छ यो अहिलेको प्रकरणबाट? यसमा फाइदा केपी ओलीको समूहले लिइरहेको छ। नेपालभित्रको एउटा चाहिँ भ्रष्ट अर्थ राजनीतिक समूह छ त्यसले लिइरहेको छ र भू राजनीतिक शक्तिले लिइरहेको छ। त्यो कुरा स्पष्ट छ। यो अहिलेको मोडेल भनेको बङ्गलादेशको मोडेल हो। बङ्गलादेशमा जसरी विपक्षीहरूलाई निषेध गरिएको छ, पूर्ण रूपमा निषेध गरिएको छ, प्रमुख विपक्षी दलको एक सिट पनि छैन लगभग त्यहाँ, र जातीय पार्टीहरू 4-5 सिट भएकाहरू प्रमुख विपक्षी दल छन् त्यहाँ। त्यो खालको परिस्थिति छ। नेपालमा पनि त्यस्तै हुने सम्भावना छ। किन भन्दा यसमा त्यो कुरा यहाँ दोहोरिरहेको छ। जे बङ्गलादेशमा प्रयोग भएको छ त्यही कुरा नेपालमा प्रयोग भएको छ। यो विगत 10-15 वर्षदेखि 8-10 वर्षदेखि यो खास गरेर खिलराज रेग्मीको सरकारदेखि अहिलेसम्म त्यो प्रयोग भइरहेको देखिन्छ। अब अहिलेको अवस्थामा धेरै सर्वसाधारणले के प्रश्न सोध्छन् भन्दा अब के हुन्छ, अब कसरी अगाडि बढ्छ, अब चाहिँ सरकारको प्रक्रिया, त्यस पछाडि अब त्यो न्यायालयमा जाला अथवा त्यो मुद्दा पर्ला, जस अबको अवस्थामा सरकारको निर्माण अथवा त्यो सरकारका भावी आगामी दिनहरू, नेपालको राजनीतिक आगामी बाटाहरू कसरी अगाडि बढ्लान् भनेर धेरैको अहिले चासो र चिन्ताको विषय बनेको छ। अब यो अवस्थामा तपाईँ आफैले चाहिँ अब कसरी अगाडि बढ्न सक्छ, अब चाहिँ अबको दिनहरू कसरी अगाडि बढ्छन्, नेपालको सरकार निर्माणदेखि लिएर त्यो चाहिँ अब अदालतकादेखि प्रक्रियादेखि लिएर ती कसरी अगाडि बढ्छन्? पहिलो कुरा हामी चाहिँ संविधानवाद अनुसार, संवैधानिक लोकतन्त्रको मूल्य र मान्यता अनुसार चल्ने हो। हाम्रो एउटा कन्स्टिट्युसनल डेमोक्रेसी हो। कन्स्टिट्युसनल डेमोक्रेसीमा पार्टीहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, त्यसै गरेर जुडिसियरीको भूमिका महत्त्वपूर्ण हुन्छ। पार्लियामेन्ट अहिले त विघटनमा परेको छ तर पनि त्यसको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। हामी सबै नागरिकको भूमिका हुन्छ। हो, यो हामीले यो भूमिकालाई हाम्रो सक्रियतापूर्वक यसलाई क्रियाशील बनाउनु पर्यो। खास गरेर अदालतले करेक्सन गरिदियो भनेदेखि त के छ, त्यसपछि त सब कुरा ठिकठाक हुँदै जान्छ। तर अदालत पनि यो कुराको मतियार भयो भने त्यसपछि ठुलो एउटा चाहिँ राजनीतिक यहाँ चाहिँ विद्रोहको एउटा सम्भावना देख्छु। यो अदालतमा अब जसरी पछिल्लो समयमा नियुक्तिहरू भएका छन् र त्यो मुद्दा तोकिने जुन हाम्रो परिपाटी देखिएको छ, त्यो अधिकांश अब कतै कार्यकारीबाट प्रभावित भयो कि भन्ने खालका दोष अब त्यसमा चाहिँ अब आरोप लाग्दै गएका छन्। चाहे यो नेकपाको नेकपाको नाम सम्बन्धी मुद्दामा होस्, चाहे अन्य मुद्दामा होस्, यी मुछिएको अथवा यसमा चाहिँ अब कार्यकारीबाट हस्तक्षेप हुन थालेको भन्ने खालको टिप्पणी पनि भइरहेको छ। तर फेरि यसलाई फेरि अझ विगतको हामी संसद विघटनको मुद्दालाई हेर्ने हो भने फेरि त्यहाँ चाहिँ विरोधाभास देखिन्छ, त्यहाँ चाहिँ अब साँच्चीकै निष्पक्ष गर्यो कि भन्ने खालको पनि देखिन्छ। अहिलेको न्यायालयको अवस्था, जुन अवस्थामा न्यायालय छ, त्यो न्यायालयको अवस्थालाई तपाईँले आफैले कसरी विश्लेषण गर्नुहुन्छ? अब यहाँभन्दा पहिलाकोमा त एक खालको चाहिँ जनविश्वास नै लिएको थियो, तर अहिलेमा त्यो सम्भावना कम छ भन्छन् नि। न्यायालय स्वतन्त्र छैन अहिले पनि। एकाध चाहिँ राम्रो गर्यो भन्दैमा हामीले अहिले चाहिँ त्यसलाई चाहिँ पुरै स्वतन्त्र छ भन्न सक्दैनौँ। न्यायालयको विगतको अलि लामै श्रृङ्खलाबाट हेर्नुपर्छ। न्यायालय स्वतन्त्र छैन, न्यायालयको खास गरेर नेतृत्व चाहिँ स्वतन्त्र छैन भन्ने कुरा देखिन्छ। र चाहिँ के छ भने अब अहिलेको कार्यकारीको पछाडि, अब न्यायालयको प्रमुखको पछाडि कुन शक्ति छ भन्ने कुरा हो। त्यहाँनिर कुन चाहिँ अर्थ राजनीतिक शक्ति छ त्यहाँ, त्यो हामीले केलाउनु पर्ने हुन्छ। एउटै हुन सक्छ नि त त्यो भित्र। भनेपछि त्यसो भए त त्यो शक्ति यही मात्र छ भन्न, यही भन्दा पनि बाहिर छ भन्ने खालको इङ्गित गर्नुभयो नि तपाईँले। त्यसो भए त्यो शक्ति त माइक्रो म्यानेजमेन्ट यहाँको अर्थ राजनीतिक स्वार्थ समूहले र भू राजनीतिक शक्तिले चाहिँ र केपी ओलीको समूहले माइक्रो म्यानेजमेन्ट गरिरहेको छ राज्यका हरेक संस्थाहरूमा। त्यसकारणले अदालत पनि त्यसबाट मुक्त छैन, अदालतको नेतृत्व पनि। यो कुरा स्पष्ट छ। अब यो मुद्दा अदालतमा गएर त्यो करेक्सन त्यो हुन त त्यसको आफ्नो एउटा ठाउँ छँदैछ, तर त्यसबाहेक यसलाई करेक्सन गर्नको लागि आम सर्वसाधारणबाट, विपक्षी दलहरूबाट अबको दिनमा चाहिँ चालिनुपर्ने कदमहरू के हुन्? हामीहरू सुस्पष्ट रूपमा यहाँ चाहिँ दायाँ बायाँ होइन, जे हो संविधानको मर्म त्योभन्दा बढी अपेक्षा पनि गर्नुहुन्न। अरूलाई चाहिँ हामीले केही दण्डित गर्दाखेरि पनि कानुनकै बाटोबाट जानुपर्छ, तर दण्ड चाहिँ दिनै पर्छ। यसमा दण्ड नदिने, खालि चाहिँ टिप्पणी मात्रै गर्ने र चाहिँ जवाबदेही नबनाउने, जवाबदेताको प्रणाली नै छैन। जवाबदेताको प्रणाली हामी स्थापित गर्छौँ र यो चाहिँ गल्ती गर्ने, संविधान विरोधी अपराध गर्नेलाई हामीले कानुनको कठघरामा ल्याउँछौँ भनेर यदि चाहिँ राजनीतिक ढङ्गले त्यो कुरा बाहिर घोषणा गर्ने र त्यसमा चाहिँ आफ्नो निष्ठा व्यक्त गर्ने, किन आफूबाट पनि त त्यस्ता कुकर्महरू हुनु भएन नि त। त्यो गर्यो भनेदेखि जनताले साथ दिन्छ। जनताले साथ दियो भनेदेखि कुनै पनि भू राजनीतिक शक्तिले पनि केही गर्न सक्दैन। यहाँको ओली अथवा उनको वरिपरिको अर्थ राजनीतिक शक्तिले पनि केही गर्न सक्दैन। त्यो पनि बरु तिल मिलाउँछ, यतैपट्टि आउँछ। त्यो जो इमर्जिङ शक्ति हुन्छ त्यसलाई वैधता दिन आउँछ।
अलि वाइड एङ्गलमा अलिकति अलि वाइडर रूपमा भनिदिनु भयो सरले। अझै न्यारो रूपमा त्यसलाई अझै न्यारो गर्ने हो भने जस्तो सभामुखले कानुन व्यवसायीहरूसँग सल्लाह लिइरहनु भएको छ, परामर्श गरिरहनु भएको छ के गर्न सकिन्छ भनेर, विपक्षी दलहरूले पनि परामर्श गरिरहेका छन् कानुनविदहरूसँग के गर्न सकिन्छ भनेर। अब त्यो तत्काल गर्नुपर्ने ताकि यो कदमलाई रोक्न सकियोस् भनेर। संसद फेरि मरेको अवस्थामा छ, अहिले त्यो एक्टिभ अवस्थामा छैन। अब चाहिँ जस्तो सभामुखबाट हुनुपर्ने कदम, त्यो संसदप्रति विपक्षी दलहरूबाट हुनुपर्ने कदमहरू अब के हुनुपर्छ भन्ने तपाईँको चाहिँ यसमा आफ्नो बुझाइ के हो? अब विपक्षी दलहरू र संसद केही त चुकिसकेको छ, किन भन्दा राष्ट्रपतिको पहिलो सूचना हुँदा बित्तिकै नै उहाँहरूले जुन कदम चाल्नु पर्थ्यो त्यो चाल्न सक्नु भएन। अलिकन गल्ती उहाँहरूले गरिसक्नु भएको छ। राष्ट्रपतिले सुरु गरेको प्रक्रियामा उहाँहरू सहभागी भइदिनु भयो। जस्तो अदालतमा मुद्दा छ, उहाँहरूबाट त्रुटि भयो, अदालतमा विचाराधीन जुन मुद्दा छ त्यसले केही फरक पार्छ त्यसमा, जुन अब राष्ट्रपतिबाट आह्वान भएको छ? हजुर, अब अदालतमा विचाराधीन मुद्दाबाट चाहिँ अब यसको कोर्स करेक्सन हुने हो। हामीले सबभन्दा वैधानिक उपाय त्यसैलाई देखेका छौँ। अब त्यहाँबाट नहुने भयो, विलम्ब गर्ने भयो भने जनताको चाहिँ खबरदारी चाहिन्छ। अघिल्लोचोटि पनि धेरै कठिन भएको थियो, अदालतले साह्रै विलम्ब गरिदिएको थियो, जानी अदालतले विलम्ब गर्यो र पछि चाहिँ जसो तसो चाहिँ जनताको पक्षमा, संविधानको पक्षमा फैसला आयो। किन भन्दा त्यहाँ पनि सबै न्यायाधीशहरू सेटिङमा चल्छन् भन्ने हुँदैन। अदालतमा पनि जतिसुकै चाहिँ कार्यपालिकाको हस्तक्षेप भए पनि, पार्टीका मान्छेहरू भर्ती गरिए पनि, सबै मान्छे पार्टीकै मान्छेहरू पनि हिजो जाँदा पार्टीका भए पनि पछि उनीहरूले सबैले आफ्नो विवेकलाई बन्धकमा राख्छन् भन्ने कुरा हुँदैन। त्यसकारणले गर्दाखेरि यो बाहिरबाट हामीले एउटा जुडिसियल इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। फेयर एउटा जस्टिसको लागि चाहिँ जुडिसियल इन्भाइरोमेन्ट बनाउनको लागि हामीले सम्पूर्ण हाम्रो ताकत, हाम्रो ऊर्जा चाहिँ खर्च गर्नुपर्छ त्यहाँ। त्यो भयो भने अदालतले खुट्टा टेक्छ, त्यहाँका न्यायाधीशहरूले पनि निष्पक्ष भएर न्याय दिनुहुन्छ र कोर्स करेक्सन हुन्छ भन्ने नै हो। त्यसकारणले यसैमा पहल गर्नु पर्यो। अब केही मुद्दाहरू गइसकेका छन्। थप चाहिँ यसको मुख्य अध्यय भएको 149 जना र त्यसको चाहिँ नेतृत्वकर्ता प्रधानमन्त्री को पदमा प्रस्तावित व्यक्ति चाहिँ शेरबहादुर देउवा हुनुहुन्छ। उहाँहरूले मुद्दा लिएर जानुभयो भने अन्तरिम आदेश हुने सम्भावना नै बढी देखिन्छ। त्यो तयारी पनि विपक्षी गठबन्धनबाट भइरहेको भन्ने आइरहेको छ। यसमा जस्तो राष्ट्रपतिबाट जुन आह्वान भयो सरकार बनाउनका लागि, जुन आह्वान भएको थियो त्यसको विरुद्धमा पनि अदालतमा मुद्दा अब रिट अब अस्ति त त्यो दर्ता हुन पाएन, तर आइतबार त्यो दर्ता हुने प्रक्रियामा जानेछ भन्ने छ। त्यसले पनि केही फरक पार्छ यो अहिलेको यो त्यस पछाडिको राष्ट्रपतिको कदमलाई? त्यो मुद्दाले पनि केही फरक पार्छ त्यो रिटले? अब अगाडिको मुद्दाले त अवश्य पार्ला, किन भन्दा अगाडिको मुद्दामा जो जानु भएको छ एउटा इन्डिभिजुअल सिटिजनको हिसाबले जानु भएको छ, कानुन व्यवसायिक हिसाबले जानु भएको छ। उहाँहरूले त्यो सूचनालाई नै चुनौती दिनु भएको छ। उहाँहरू त त्यो सूचना बमोजिम प्रक्रियामा समावेश भएको व्यक्तिहरू होइन। अब यसपछि जाने जो पार्टीका मान्छेहरू हुनुहुन्छ चाहिँ जो चाहिँ वैकल्पिक सरकार गठनको लागि, उहाँहरू चाहिँ केही हदसम्म चुक्नु भएको छ। किन भन्दा प्रक्रियामा समावेश, दूषित प्रक्रियामा समावेश हुनु भएको छ। तर पनि उहाँहरूको अब कानुनमा के छ भने विबन्धनको सिद्धान्त लाग्दैन कानुनी प्रश्नमा, संवैधानिक प्रश्नमा। त्यस कारणले चाहिँ अदालतले चाहिँ त्यही कारणले नै उहाँको मुद्दा कमजोर हुन्छ भन्ने चाहिँ होइन, खालि उहाँहरूले पब्लिकमा एउटा चाहिँ आफ्नो बचाउ गर्नलाई उहाँहरूलाई गाह्रो भयो। यसमा पब्लिकमा बचाउ गर्न चाहिँ गाह्रो भयो। अब जस्तो सभामुखबाट के कदम चालिनु आवश्यक छ अब यो अवस्थामा? किन भन्दाखेरि संसद अहिले एक्टिभ अवस्थामा छैन। यो अवस्थामा चाहिँ के गरियो भने चाहिँ साँच्चीकै त्यो संसद पुनर्जीवित हुन सक्ने सम्भावना रहन्छ? अब सांसदहरूको तर्फबाट के गरिनुपर्छ भन्ने तपाईँको चाहिँ त्यसमा सजेसन के हुन्छ? होइन, यस्तो अवस्थामा संसद विघटन गर्न पाइँदैन भन्ने कुरा हो। अगाडि पनि हामीले यस्तै कुराहरू, यस्तै तर्कहरू राखेका थियौँ। अब उहाँहरूले त्यो क्लेम गर्न नगएको भए त एकदमै सहज थियो झन्, होइन? वैकल्पिक सरकारको लागि दूषित प्रक्रियामा सहभागी नभएको भएदेखि अब अझै पनि यदि बहुमत सदस्यहरू, संसद सदस्यहरू चाहिँ यसको विपक्षमा छन् भने बहुमतको चाहिँ बैठक बस्दै गर्दा हुन्छ नि। बहुमतको बैठक बस्ने, समितिका बैठकहरू सञ्चालन गर्ने अवज्ञा गर्नु पर्यो नि। राष्ट्रपतिले गर्नुभयो भनेर हरेक कुराहरू मानिदिनुपर्छ भन्ने छैन। जब उनीहरूले यो हदको चाहिँ संविधानमाथिको अपराध गर्छन् भने संविधानलाई रक्षा गर्नको लागि चाहिँ त्यसको अवज्ञा गर्न सकिन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, अब लामो समय भइसकेको छ। अब अन्त्यतिर जस्तो अहिले जुन दृश्यहरू देखा परेका छन्, जस्तो गणतन्त्रलाई नै मास्ने काम भयो राष्ट्र प्रमुखबाट, हाम्रो चाहिँ सरकार प्रमुखबाट चाहिँ यो संविधानको हुर्मत लिने काम भयो भन्ने खालका पनि टिप्पणीहरू आइरहेका छन्। र एकातर्फ यो आइरहेका छन्, अर्कोतर्फ राजाको हामीले प्रतिक्रिया हेर्ने हो भने अब कता कता राजा नै ठिक हो कि भन्ने खालको पनि एउटा जनमानस बन्दै गएको छ। यो अवस्थामा अहिले गणतन्त्रलाई रक्षा गर्ने हो भने त
प्रधानमन्त्री केपी शर्मा ओली त फेरि पनि यदि त्यो विघटन यदि फेरि पनि पुनर्स्थापना भयो भने त त्यो सम्भावना फेरि रहिरहने अवस्था रह्यो। त्यही भएर अहिलेको अवस्थालाई हामीले करेक्सन गर्ने भने यो बहुदलमाथि नै अहिले चुनौती थपिँदै गएको छ, यो संसदीय व्यवस्थामाथि नै चुनौती थपिँदै गएको छ। यो अवस्थामा यो सबै कुराहरूलाई हामीले करेक्सन के गरियो भने चाहिँ करेक्सन हुन्छ भन्ने तपाईँको चाहिँ यसमा आफ्नो अन्तिम धारणा के हो? होइन, हामीले हेर्ने संविधान हो। हामीले कोर्स करेक्सन गर्नलाई पनि संविधानकै बाटोबाट जानुपर्छ। संविधान बमोजिम पदमुक्त गरिसकेपछि कानुनी कारबाही गर्नुपर्छ। जसले चाहिँ गल्ती गर्छ, जसले उसलाई निषेध नै गर्नुपर्छ, उसको प्रवृत्तिलाई निषेध गर्नुपर्छ। यहाँ चाहिँ निषेधको राजनीति गर्नुहुन्न भन्छ कति सजिलो कुरा। जब गलत गर्छ भनेदेखि उसलाई दण्ड दिने कुरा, उसको राजनीतिक भूमिकालाई निषेधै गर्नुपर्छ। कानुन बमोजिम हो, त्यो प्रक्रियामा गयो भनेदेखि कुनै पनि हाम्रो चाहिँ प्रणालीमा कुनै पनि दखल आउँदैन। यदि कुनै सुधार गर्नुपर्ने हुन्छ भने पनि त्यो संवैधानिक प्रणाली अनुसार, वैधानिक प्रणाली अनुसार सुधार गरिन्छ। कुनै एउटा भूराजनीतिक शक्तिको, कुनै अर्थराजनीतिक शक्ति, स्वार्थ समूहहरूको, कुनै एउटा गुटको चाहिँ स्वार्थलाई हेरेर गरिँदैन त्यतिखेर कि एउटा संवैधानिक प्रणालीले जे कुरा माग गर्छ, जनमत जे हुन्छ त्यो अनुसार हुन्छ। त्यसकारणले यसमा दण्ड र पुरस्कारको प्रणाली सुचारू गर्नुपर्छ। त्यसको चाहिँ सुरुवात गर्नुपर्छ, त्यो घोषणा हुनुपर्छ, त्यसमा प्रतिबद्धता हुनुपर्छ र त्यसको लागि चाहिँ त्यो कुरा कामबाट पनि पुष्टि गर्नुपर्छ। यो वैकल्पिक नेतृत्व दिनेहरूले त्यो गर्यो भनेदेखि यो प्रणाली जोखिममा हुँदैन। अब यो अरू कुरा केही सुधारेर यो लोकतन्त्र भन्दा अझ उन्नत लोकतन्त्र ल्याउँछ कसैले भनेदेखि लोकतन्त्रका मूल्य मान्यतासँग नबाजिने गरी त्यो कुरा त हामीले स्वागतै गर्नुपर्छ। तर यहाँबाट पछाडि फर्किने कुरा हुँदैन। हस्, धेरै धेरै धन्यवाद सर। यहाँको यो महत्त्वपूर्ण विचारका लागि हामी साँझको समयमा हामीले यो छलफल गऱ्यौँ र यो विभिन्न कोणबाट हामीले जसरी व्याख्या गऱ्यौँ, मलाई लाग्छ यसले चाहिँ हाम्रा दर्शकहरू, श्रोताहरू यसबाट लाभान्वित हुनुभयो होला भन्ने मलाई आशा गर्छु। तपाईँले यो जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर। यहाँलाई पनि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवैधानिक कानुनका जानकार अधिवक्ता ओम प्रकाश अर्याल। हामीले संसद विघटन भइसके पछाडि यसका अवयवहरू, विभिन्न अवयवहरूसँग जोडिएका विभिन्न विषयहरू र यसले पार्ने प्रभाव र यससँग चाहिँ स्वार्थ समूहहरू के कस्ता छन्, को कसले यसबाट फाइदा नाफा लिइरहेका छन् भन्ने विषय पनि हामीले चर्चा गऱ्यौँ। आजको यो कार्यक्रम यहीँ सकिएको छ। हामी फेरि यो विषयमा निरन्तर रूपमा छलफल गर्दै रहनेछौँ विभिन्न विज्ञहरूसँग। अहिलेका लागि कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।